पलेसा गोवर्धन पारा तेक्वान्दो खेलाडी हुन्। चीनमा भएको एसियाली क्षेत्रको छनौट प्रतियोगितामा स्वर्ण पदक हात पारेकी उनी यसै वर्ष फ्रान्सको पेरिसमा आयोजना हुने पारा ओलम्पिक खेलकुद प्रतियोगितामा पनि छनौट भएकी छिन्। उनी पारा ओलम्पिक खेलकुदमा छनौट भएको यो लगातार दोस्रो पटक हो। छनौट चरण पार गर्दै पारा ओलम्पिक खेलकुदमा भाग लिने उनी पहिलो नेपाली खेलाडी पनि हुन्। पलेसाले चीनमा जारी एसियाली छनौटमा K44 अन्तर्गत महिला तर्फको 57 केजीभन्दा मुनिको तौल समूहमा स्वर्ण पदक जितिसकेकी छिन्। उनले फाइनलमा इरानकी खेलाडीलाई हराएकी थिइन्। यसअघि सन् 2020 जापानको टोकियोमा सम्पन्न पारा ओलम्पिक पनि उनले खेलेकी थिइन्। पलेसाले चीनमा सम्पन्न 4th एसियाली पारा खेलकुदमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी छिन्। चीनको हाङजाउमा भएको एसियाली पारा खेलकुदमा पलेसाले महिला K44 क्याटागोरी अन्तर्गत 57 केजी मुनि तौल समूहमा काँस्य पदक जित्दै इतिहास रचेकी छिन्। उनले एसियाली पारा खेलकुदमा जितेको उक्त काँस्य पदक नेपालकै लागि अहिलेसम्म पहिलो र एकमात्र पदक हो। असार 2 गते युवा तथा खेलकुद मन्त्रालयले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको छ। मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूलाई सम्मानित गरेका हुन्। पारा एसियाली खेलकुदमा काँस्य पदक जित्ने पलेसा गोवर्धनलाई 13 लाख रुपियाँ नगदसहित सम्मान प्रदान गरिएको छ। पलेसालाई यो सफलताको उचाइमा पुर्याउने कोच हुन् कविराज नेगी। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा कोच कविराज नेगी र पारा तेक्वान्डो खेलाडी पलेसा गोवर्धनलाई रातोपाटी स्टुडियोमा निम्त्याएका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। हस् धन्यवाद। हिजो मात्रै पारा एसियाली खेलकुदमा काँस्य पदक जिते बापत पलेसा गोवर्धन यहाँलाई चाहिँ सम्मानित गरियो नगदसहित। युवा तथा खेलकुद मन्त्रालयले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदकसहित पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मानित गरे हिजो। अत्यन्तै खुसीको दिन, यहाँले यो खुसी कसरी साट्नुहुन्छ? धेरै खुसी लाग्छ किनकि फर्स्ट टाइम मैले एसियन गेम्समा पार्टिसिपेट गरेको अनि लाइक एउटा हिस्टोरिक विन पनि हो पारा प्लेयर्सहरूको लागि। अनि यो 4th एसियन गेम्समा चाहिँ नि म चाइनामै थिएँ, सो त्यो बेला मैले धेरै कोचिङ पनि पाएको थिएन किनकि म लाइक पढाइको लागि म अब पढेर ब्याचलर्सको लागि भनेर चाहिँ चाइना गएको थिएँ। सो धेरै चिज लाइक मेन्टेन गर्नु परिरहेको थियो, पढाइ पनि गरिराख्नु पर्थ्यो अनि खेल पनि आफ्नो बडी पनि त्यति नै मेन्टेन। सो यो गेम चाहिँ धेरै गाह्रो थियो मेरो लागि, त्यही पनि मैले जति गाह्रो भए पनि लाइक रिजल्ट ल्यायो, नेपालको झन्डा फरफराउन मौका पाएँ, धेरै खुसी लागेको छ। यो खुसीको पछाडि यो यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ यहाँले? सबैभन्दा पहिला त मेरो फ्यामिली होइन, उहाँको धेरै नै सपोर्ट छ फर्स्टदेखि नै। अनि मेरो कोच हुनुहुन्छ, उहाँको त झन् धेरै नै सपोर्ट छ किनकि फर्स्टदेखि मेरो ताइक्वान्डो जर्नी नै उहाँबाटै सुरु भएको हो। अहिलेदेखि अब हामी अब म चाइना जान्छु भने उहाँले धेरै नै सपोर्ट गर्नुभएको थियो, अब फोन गरेर हुन्छ कि हेरेर हुन्छ कि कसरी ट्रेनिङ गरिरहेछ भनेर पनि एकदमै लाइक अप टु डेट हुन्छ नि, मैले कसरी यसरी गर्नुपर्छ भनेर पनि सिकाउँदै हुनुहुन्थ्यो। अनि हाम्रो सङ्घ छ नेपाल ताइक्वान्डो एसोसिएसन अनि प्यारालम्पिक कमिटिजहरू सबैले धेरै नै सपोर्ट गर्छ मलाई। खेलकुदमा चाहिँ तपाईँ कसरी आउनुभयो? मैले चाहिँ नि स्कुलमा सुरु गरेको ताइक्वान्डो। हाम्रो स्कुलमा चाहिँ नि एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर डान्स म्युजिक र मार्सल आर्ट राखेको थियो। सो मार्सल आर्ट अलि नयाँ भएर पनि अनि म अलिकति हुन्छ नि खेल्ने अलि स्पोर्टी मान्छे भएर चाहिँ नि मार्सल आर्ट लिएको थिएँ मैले। अनि त्यसपछि चाहिँ नि अब लाइक एक्जाम हुन्थ्यो क्या हाम्रो स्कुलमा चाहिँ नि, अब एक्जाममा भएपछि जसरी पनि राम्रो गर्नु पऱ्यो नि, त्यहाँदेखि म चाहिँ अलि धेरै किक हान्ने, अलि हाई किक हान्ने। अनि त्यसपछि मेरो कोचहरूले चाहिँ नि उसले चाहिँ राम्रो खेल्छ भनेर चाहिँ नि मलाई अनि यहाँ कोचहरूसँग इन्ट्रोड्युस गराएँ। अनि त्यहाँदेखि नै अब कति कक्षा पढ्दाखेरि नै तपाईँ खेलकुदमा चाहिँ यसरी भाग लिन थाल्नुभयो? 5-10 वर्षको हुँदाखेरि चाहिँ सुरु भयो। हामीसँग हुनुहुन्छ कविराज नेगी लामा, जो कोच हुनुहुन्छ पलेसा गोवर्धनलाई। यो स्थानसम्म ल्याउनमा यहाँको एकदम विशेष भूमिका छ, ठुलो भूमिका छ। उहाँलाई सुरुको त्यो भेटको सम्झना छ? सुरुको चाहिँ अब कल्याण कुमार हाम्रो पहिला पूर्व कोच हुनुहुन्थ्यो होइन, पारा तेक्वान्डो कोच, उहाँसँग इन्ट्रोड्युस भएपछि हाम्रो किशोर भाइ हुनुहुन्थ्यो उहाँले, अनि हाम्रो उमेश शाह हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो डेभी स्कुलमा सिकाउने भनेर त्यो बेलामै जानकारी प्राप्त भएको थियो। अनि उहाँले जुन अब ऊ गर्दाखेरि इन्स्टिच्युट गराउँदाखेरि अनि कल्याण र मैले चाहिँ हामीसँगै खेल ट्रेनिङ गराउँथ्यो, त्यो अनुसारले चाहिँ
पलिसालाई चाहिँ त्यो 2016 चाहिँ त्यो बेलामा चाहिँ भेट भयो र उसको चाहिँ जुन अब जुन हाइट उसको चाहिँ फाइट सबै हेर्दाखेरि चाहिँ जस देशको लागि यो नानीले केही गर्छ भन्ने सबैको चाहिँ आशा विश्वास थियो त्यही अनुसारले अहिले गरिरहेको पनि छ भन्ने चाहिँ अहिले लागिरहेको छ मलाई चाहिँ अब हिजो विशेष कार्यक्रम पनि आयोजना गर्यो युवा तथा खेलकुद मन्त्रालयले सुरुमै खेलाडीको खातामा नगद पठाएर त्यसपछि सम्मान गर्ने कार्यक्रम गर्यो पहिले चाहिँ अब उधारै हुन्थ्यो पहिला सम्मान गर्ने त्यसपछि एक वर्षपछि नगद दिने चलन थियो होइन हिजो चाहिँ सबै खेलाडीहरूलाई पहिले नगद दिएर त्यसपछि सम्मान गरियो हिजो चाहिँ ऐतिहासिक नै मान्नुपर्छ होइन अब मान्नुपर्छ जे भयो भने खेलाडीहरूले देशको लागि नै खेलेको हुन्छ होइन देशको लागि नै मेडल लिएर आएको हुन्छ देशको लागि नै अब लड्न गएको हुन्छ अनि देशले नै सरकारले राज्यले नै त्यसरी दियो भने चाहिँ एउटा उत्प्रेरणा एउटा हौसला र नेक्स्ट म्याच नेक्स्ट गेमको लागि चाहिँ अझ राम्रो उत्प्रेरणा राम्रो चाहिँ पर्फर्मेन्स देखाउँछ त्यसले चाहिँ एउटा चाहिँ राम्रो म्यासेज देखाउँछ भन्ने चाहिँ अब मलाई लाग्छ त्यसैले यो चाहिँ अहिले अहिलेको चाहिँ अब यो चाहिँ ढिलो भएको हो अब एसियन पारा गेम्स चाहिँ सकेको लगभग 6-7 महिना 8 महिना हुन लैसियो अनि यो अहिले चाहिँ जे पनि पहल गरेर अहिले चाहिँ यो यहाँसम्म आउँदाखेरि चाहिँ जस तपाईँले भने जस्तै अब सम्मान गरेर चाहिँ पछि पेमेन्ट हुन्थ्यो भने अहिले चाहिँ अगाडि सम्मान लिनुभन्दा अगाडि नै मोबाइलमा घन्टी बज्छ त्यो चाहिँ राम्रो चाहिँ पछि चाहिँ लाग्यो मलाई हिजो पलेसाजीको मोबाइलमा पनि घन्टी बज्यो हजुर 13 लाख आयो हजुर अब के सोच्नु भएको छ हिजो जुन नगद प्राप्त गर्नु यो केमा खर्च गर्नुहुनेछ यहाँले अब लाइक पढाइलाई हो मैले चाहिँ नि सेभ गरेर राखेको छु अब गेमहरूमा अब लाइक धेरै खर्चहरू हुन्छ लाइक प्लेयरको लागि अब आफ्नै इक्विपमेन्ट्सहरूको लागि गार्डहरू ड्रेसेस लिनको लागि पनि राखेको छु तर मोस्टली चाहिँ नि अब पढाइको लागि नै सेभ गरेको छु पढाइको प्रसङ्ग निकालिहाल्नुभयो यहाँ अहिले चाइनामा पढिरहनु भएको छ हजुर चाइनाको साङ्घाईमा पढिरहनु भएको छ के विषय पढ्दै हुनुहुन्छ कुन लेभलमा म चाहिँ नि अहिले ब्याचलर्स लेभलमा आर्किटेक्चर एन्ड अर्बन प्लानिङ पढिरहेको छु साङ्घाईको तोङजी युनिभर्सिटीमा अहिले चाहिँ नि म फर्स्ट सेमेस्टर कम्प्लिट भयो सेकेन्ड सेमेस्टर चाहिँ मैले ग्याप लिएको छु यही ओलम्पिकको लागि भनेर चाहिँ नि मैले अब ट्रेनिङको लागि चाहिँ नि यो पिरियड होल फोकसै मैले गेमलाई दिएको छु अहिले स्कलरसिपमा पढिरहनु भएको छ कि तपाईँले आफैले पैसा तिरेर पढिरहनु भएको छ होइन मैले आफैले तिरेर पढिरहेको अहिले तपाईँको रुचि चाहिँ खेलकुदमा छ तर पढाइ चाहिँ फरक विधामा छ कसरी यो मिलाउनुहुन्छ यो बच्चादेखि नै मलाई म चाहिँ नि एकदमै पढाइमा राम्रै थिएँ होइन सो टाइक्वान्डो त पछि मात्र 5 मात्रै सुरु भएको मेरो त्योभन्दा अगाडि चाहिँ म जहिले पनि इन्जिनियरै बन्छु भनेर चाहिँ एउटा गोल थियो मेरो होइन अनि त्यसपछि टाइक्वान्डो खेलेपछि चाहिँ नि त्यो गोल चेन्ज होला कि भनेर जस्तो लागेको थियो तर टाइक्वान्डो खेले पनि मलाई अब पढाइ त गाह्रै भइरहेको थियो किनकि स्पोर्ट्स र स्टडिजलाई सँगैसँगै लान एकदमै टफ छ अनि कहिले इन्टरनेसनल म्याचहरू हुँदाखेरि एक्जामहरू छुट्थ्यो अनि फेरि एक्जाम कहिले इम्पोर्टेन्टै फाइनल एक्जामहरूमा फेरि म्याचहरू छुट्थ्यो अनि त्यसरी मिलाउँदा चाहिँ नि अब यहाँसम्म त गरिसकेँ अब आर्किटेक्चरै पढ्छु भनेर चाहिँ नि अब जसरी भए पनि दुइटाले लिएर जान्छु भनेर चाहिँ नि मैले छोडेन आर्किटेक्चरै पढेँ अब आउने दिनमा लक्ष्य चाहिँ के छ यहाँको सो अहिलेको बिग गोल भनेकै प्यारिस प्यारालम्पिक गेम्समा मेडल प्राप्त गर्नु हो अहिले हामीले ट्रेनिङ गरिरहेछ 2 times होइन बेलुका बिहान सो जसरी भने लास्ट टोकियो 2020 ओलम्पिक्समा हामी यति नजिक थियो होइन मेडलको त्यही पनि एन्ड 2 जितेर एउटा हिस्टोरिक विन त भयो बट मेडल चाहिँ नि आएको थिएन अब दिस टाइम चाहिँ नि हामी स्योर होइन मेहनत गरेर पहिलाभन्दा अझै राम्रो पर्फर्मेन्स दिएर चाहिँ नि मेडल ल्याउने कोसिस छ अब अर्को महिना चाहिँ तपाईँ पेरिस जाँदै हुनुहुन्छ हजुर यो एउटा विशेष अवसर पनि हो ठुलो अवसर हो एउटा कोचका रूपमा के नेपालले चाहिँ त्यो पेरिसमा हुने जो प्रतियोगिता छ त्यसमा के पदक हात पार्ला के लाग्छ यहाँलाई अब अघि पलिसाले भनिहालेँ हामी टोकियो 2020 प्यारालम्पिक्स गेम्समा जाँदाखेरि अब त्यहाँ जुन ठाउँमा हामी त्यो उभिएको थियौँ त्यो बेलामा चाहिँ अब हामीले सर्बियाले जितेका थियौँ त्यसपछि अमेरिकाले देश जस्तो ठुलो देशलाई जितेका थियौँ त्यसपछि हामी चाइनासँग ड्र ड्र भएर चाहिँ अन्तिममा गएर चाहिँ अब पलिसा चाहिँ त्यो चाहिँ फलिङ डाउन भन्छ कि त्यसमा चाहिँ स्कोर काट्ने हुन्छ त्यो स्कोर काट्ने हिसाबले गर्दाखेरि चाहिँ हामी हार चुक्यौँ यदि त्यो बेलामा चाहिँ जितेको भए हामीले चाहिँ नेपालको लागि ऐतिहासिक मेडल चाहिँ प्राप्त गर्थ्यो
त्यो ऐतिहासिक मेडल त्यो बेलामै चाहिँ हामीलाई चाहिँ थाहा थियो कि कति इम्पोर्टेन्ट हुन्छ भनेर। त्यसैले यो अब हरेक खेलको चाहिँ सबैको आफ्नो चाहिँ एउटा इतिहास हुन्छ। जस्तो तपाईँको ओलम्पिक्सको चाहिँ अब 1830 चाहिँ तपाईँको जुन 1830 होला, यस्तै 1830 जस्तै त ओलम्पिक सुरु भयो तपाईँको होइन। त्यसपछि अब वर्ल्ड कप फिफा वर्ल्ड कप सुरु भएको 1930, त्यसपछि अब अहिले T20 जुन चाहिँ सुरु भएको छ क्रिकेटको 2007 जुन चाहिँ अब सबैको आफ्नो चाहिँ एउटा इतिहास रचिरहेको छ, देशले एउटा इतिहास बनाइरहेको छ। त्यही यस्तो अब 128 वर्ष भयो ओलम्पिक सुरु भएको, अनि नेपालले लगभग छ दशकभन्दा बढी चाहिँ ओलम्पिकमा सहभागी भइरहेको छ। त्यो अवस्थामा पलिसाले चाहिँ जुन चाहिँ अब त्यो क्षणमा चाहिँ टोकियो 2020 जाँदाखेरि नेपालबाट टेक्वान्डो हाम्रो टेक्वान्डो मात्रै गएपछि 8 चाहिँ अहिलेसम्म सहभागी भएको छन् ओलम्पिकमा होइन। त्यसपछि 1988 चाहिँ तपाईँको चाहिँ विधान लामाले सहभागी भएदेखि लिएर रियो ओलम्पिकमा चाहिँ हाम्रो निशा रावलसम्म पुग्दाखेरि सबैजना चाहिँ हामीले चाहिँ राम्रै बेस दिइरहेको थियो। र त्यो अवस्थामा चाहिँ पलिसाले चाहिँ त्यहाँ चाहिँ 2 फाइट जितेर नेपालको लागि चाहिँ एउटा चाहिँ शानदार एउटा चाहिँ ऐतिहासिक रचेको थियो। त्यो ऐतिहासिक रच्यो तर हामीले मेडल ल्याउन सकेन। त्यो मेडलको चाहिँ सपना चाहिँ हामीले चाहिँ पेरिसमा चाहिँ अब आउने पेरिस प्याराओलम्पिक्समा चाहिँ हामी चाहिँ दिन्छौँ कि भनेर त्यसको लागि बेस दिनलाई चाहिँ पलिसाले धेरै मिहिनेत गरिरहेछ र ताइक्वान्डो एसोसिएसनले पनि त्यहीमाथि धेरै मिहिनेत गरिरहनुपर्छ। र सबैजना अब सबै सम्बन्धित निकायहरू अब राष्ट्रिय खेल पर्षदले चासो लिइरहनुपर्छ, युवा तथा खेल मन्त्रालय पनि धेरै चाहिँ चासो लिनुपर्छ, कसरी चाहिँ त्यो अवस्थामा पुऱ्याउने, मेडल कसरी ल्याउने भनेर चाहिँ सबैजना चाहिँ दौडधुप छ। र सबैले आशावादी पनि धेरै गरेको छ क्या, त्यसैले त्यो आशावादीले निराशा नगर्नौँ भनेर चाहिँ हामी पनि लगाइरहेछ। अब मलाई लाग्छ, मलाई विश्वास लाग्छ यसपालि चाहिँ केही अब निराशा नहौँ जस्तो आशावादी हुनुहुन्छ। त्यो एकदम ठुलो आशावादी छ। अब पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट हुनुभएको छ, एउटा ठुलो अवसर हो, कत्तिको चुनौतीपूर्ण भयो तपाईँलाई त्यसमा छनौट हुन? सो एसियन गेम्स सिद्धिने बित्तिकै अब लाइक ब्रन्ज मेडल जितिसकेको थियो, म यहाँ आएको थिएँ नेपालमा फेरि एक हप्ताको लागि, अनि त्यसपछि म फेरि चाइनामै गएँ, फेरि स्टडिजहरू पनि कन्टिन्यू गरेँ, त्यसपछि 1 मन्थभित्रै यो एसियन क्वालिफिकेसन्स भनेर फेरि चाइनामै थियो, थियान सिटी भन्ने जिनान प्रोभिन्समा थियो, म चाहिँ फेरि अब फ्लाइट लिएर त्यहाँ गएँ होइन। सो अलि अन्चो लाइक मोस्टली कसैले लाइक बिलिभ गरेको थिएन जित्छ नेपालले, फेरि क्वालिफाई नै हुन्छ भनेर चाहिँ कसैलाई नि विश्वास चाहिँ थिएन, किनकि कसैले पनि भएको छैन। मोस्टली म पनि टोकियो 2020 वाइल्ड कार्ड मार्फतै गेम खेलेको हो, तर यसमा क्वालिफाइड हुन्छ भनेर चाहिँ नि लाइक होप धेरै नै कम थियो, तर मलाई चाहिँ नि लाग्थ्यो कि मैले जित्न सक्छ भनेर होइन, लाइक आफ्नो बेस्ट दिएको थियो त्यही के हो होइन, मैले कति जति प्र्याक्टिस गरेको थिएँ त्यहाँ त्यो ठाउँमा आएर निराश मान्नु हुँदैन भनेर चाहिँ मैले आफ्नो बेस्ट दिएँ, एउटा राउन्ड जित्यो, त्यसपछि अलि झन् कन्फिडेन्स आयो, अनि फाइनल राउन्डमा पुगेपछि त अलि लाइक एन्जाइटी भयो कि जित्छ होला अब के हुन्छ भनेर, किनकि त्यहाँसम्म कहिले पुगेकै छैन त्यत्रो बिग स्टेजमा, अनि पुगेपछि लाइक एकदम टफ म्याच थियो त्यो, लाइक 5-4 चाहिँ नि जितेको हो मैले, अनि लाइक लास्ट 10 सेकेन्ड्स एकदमै लाइक नर्भ ब्रेकिङ थियो भनौँ न, उसले हानेको हाने मैले ब्लक गरेको, अनि लास्टमा हेर्दाखेरि 5-4 स्कोर भएपछि अनि बल्ल लाइक क्वालिफाइड भयो भन्ने फिलिङ आयो। त्यहाँ चाहिँ अब कस्तो कस्तो खालका प्रतिस्पर्धीहरू छन्, प्रतिद्वन्दीहरू भनौँ न, त्यस बारेमा केही स्टडी गर्नुभएको छ? लाइक मेरो अब आउने गेममा जो जहाँ सहभागी हुँदैनुहुन्छ त्यहाँ आउने प्रतिद्वन्दीहरू चाहिँ कस्तो खालको छन्, केही स्टडी गर्नुभयो? सो हाम्रो वेट, म चाहिँ नि वेट K44-57 क्याटेगोरीमा हो, अनि हाम्रो चाहिँ 12 हुन्छ अपोनेन्ट लाइक कम्पिटिटर्स, अनि लाइक एसिया अमेरिका लाइक युरोपियन कन्ट्रिजहरूबाट सबै लाइक क्वालिफिकेसन हुन्छ एउटा एउटा ठाउँमा, अब एसियन क्वालिफिकेसनबाट म मेरो नाम निस्क्यो भने त्यसरी नै अरू लाइक अमेरिकाको साउथ ओसेनिया कम्पिटिसन्स भनेर हो त्यहाँबाट नै आउँछ, सो टोटलमा 12 भएको छ, अनि मैले मोस्टली 4-5 अलरेडी कम्पिट गरिसकेको छु, सो धेरै एक्साइटेड छु यो गेमको लागि। एकदमै राम्रा खेलाडी उत्पादन गर्नका लागि एउटा कोचको भूमिका के हुन्छ, कतिको सङ्घर्ष गर्नुपर्छ सर? अब सङ्घर्ष त अब गर्नुपर्छ होइन, अब कोच त अब एउटा चाहिँ कोच भन्न साथै तपाईँको चाहिँ
प्यारेन्ट्सको रूपमा आउनुहुन्छ, पारामा चाहिँ अलिकति फरक अलिकति छ नि त। त्यसैले अब त्यसैले यो चाहिँ पारा ताइक्वान्डो भनेको डिसएबिलिटीले खेल्ने खेल हो नि त। त्यसमा चाहिँ अब धेरै कुरा चाहिँ च्यालेन्जहरू चाहिँ आफूले चाहिँ बिहोर्नुपर्ने हुन्छ र आफूलाई नै अपडेट गर्नुपर्ने हुन्छ। अब कोचले चाहिँ धेरै चाहिँ धेरैमा म्याक्सिमम तपाईँको चाहिँ अब खेलाडीहरूको प्रतिद्वन्दी खेलाडीहरूको त्यसको चाहिँ अब विश्लेषण गर्ने, एनालाइसिस गर्ने, आफ्नै खेलाडीहरूको एनालाइसिस गर्ने, रिसर्च गर्ने, खोज्नेदेखि लिएर तपाईँको चाहिँ फ्रेन्ड जस्तो साथी जस्तो पनि हुनु पऱ्यो र आफू अभिभावक जस्तो पनि हुनुपर्छ र आफूले आफूलाई अपडेट गरेर आफू शिक्षा एउटा गुरु जस्तो पनि बन्नुपर्छ र त्यसको धेरै कुराहरू चाहिँ आफूले बोकेर चाहिँ अगाडि बढ्नुपर्छ र यो अनुसारले चाहिँ गऱ्यो भने चाहिँ खेलाडीहरूलाई चाहिँ मनाएर अगाडि ल्याउन चाहिँ सकिन्छ। पारामा चाहिँ सरकारले जुन यो लगानी गरिराखेको छ त्यो कतिको प्रशस्त छ कि अझै बढी लगानी गर्नुपर्ने जरुरत छ? अब पहिला चाहिँ अब सरकार पहिला सुरु पारा भनेकै मान्छेलाई त्यति थाहा थिएन होला पहिला तपाईँको 2004 पाराओलम्पिक्समा चाहिँ हाम्रो चाहिँ निर्मला भनेर जानुभएको थियो, त्यहाँदेखि सुरु भएको पाराओलम्पिक होइन। अहिले आएर 2024 पुग्दाखेरि चाहिँ अब एउटा एक्साइटेड एउटा चाहिँ धेरै सबैलाई थाहा भएको छ। पहिला चाहिँ अब अहिलेसम्म नि कन्फ्लिक्ट भइरहेछ, त्यो कन्फ्लिक्टले गर्दाखेरि एउटा पाराओलम्पिक कमिटी राष्ट्रिय खेल प्रसङ्ग दर्ता भएको छ, एउटा चाहिँ पाराओलम्पिक कमिटी तपाईँको इन्टरनेसनल चाहिँ पाराओलम्पिक कमिटीमा दर्ता भएको छ। त्यो अनुसारले चाहिँ कन्फ्लिक्ट भएर चाहिँ खेलाडी चाहिँ अन्यलमा परिरहेछ क्या। त्यो अनुसारले तपाईँको त्यो अन्यलमा परेपछि चाहिँ अझै मान्छेलाई चाहिँ एकजुट भएर चाहिँ गऱ्यो भने सबैलाई थाहा हुन्छ, सबैलाई जानकारी हुन्छ, सबैले चाहिँ अनि चाहिँ खेल्ने वातावरण हुन्छ नि त। त्यसैले अनि यो सरकारले पनि चाहिँ इन्भेस्ट गर्दालाई चाहिँ अब राष्ट्रिय खेल राष्ट्रिय उनीहरूको सङ्घमा दर्ता जुन राष्ट्रिय खेल प्रसङ्गमा दर्ता भएकोलाई चाहिँ बजेट दिउँ भने इन्टरनेसनलमा चाहिँ एथलेट छैन उसले लानु पाउँदैन, एसियन गेम हो पाराओलम्पिक्स एसियन च्याम्पियन योहरूमा जानु पाउँदैन र अब इन्टरनेसनललाई दिउँ भने त्यो एफिलिएट छैन। त्यो अनुसारले चाहिँ केही देखाएको छैन। तर हामी चाहिँ अब नेपाल ताइक्वान्डो एसोसिएसनको मातहतमा भएर नेपाल ताइक्वान्डो एसोसिएसन चाहिँ तपाईँको चाहिँ ओल्ड ताइक्वान्डो हुन्छ, ओल्ड ताइक्वान्डो चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल पाराओलम्पिक कमिटीमा चाहिँ मेम्बर भएर त्यसले त्यो मेम्बर अनुसारले उसले मेम्बर एसोसिएसन भने नेपाल ताइक्वान्डो एसोसिएसन हुन्छ, उसको अन्तर्गत चाहिँ राष्ट्रिय खेल प्रसङ्ग दर्ता भएर त्यो अनुसारले चाहिँ सबै कुरा गरिरहेछ। तर यतिले चाहिँ पुग्दैन, लगानी त अब हाम्रो देशमा त त्यही त हो नि, अब थोरै लगानी हुन्छ, एक्सपेक्टेसन धेरै हुन्छ। 10 रुपियाँ लगानी गरेर तपाईँको चाहिँ 1000 रुपियाँको चाहिँ त्यसले चाहिँ फिडब्याक खोज्ने, 1000 रुपियाँको चाहिँ एक्सपेक्टेसन खोज्छ अनि त्यो अनुसारले चाहिँ अनि गाह्रै हुन्छ सबै। अब सङ्घर्ष अब पोलिसाको अनि ताइक्वान्डो एसोसिएसनको सबैको मेहनतले चाहिँ अहिलेसम्म चाहिँ पारामा चाहिँ अहिलेसम्म 20 मेडल चाहिँ देशको लागि दिएको छ। अब म आफै पारा कोच भएर चाहिँ 10 पदक चाहिँ देशको लागि चाहिँ दिन सफल भएको छ। त्यसैले चाहिँ यो चाहिँ सबैले जस राम्रो छ सबैको मेहनतले गर्दा हो, तर सरकारले अझै गर्दै होस् भने अब लाग्छ होला, भविष्यमा गर्ने हुन्छ भने मलाई चाहिँ अहिले चाहिँ लागेको छ। अन्य खेलकुदका अन्य विधाहरूभन्दा पाराले चाहिँ सफलता पनि एकदमै पाइराखेको छ नि त, यसको राज चाहिँ के हो? अब यसको राज अब तपाईँको अन्य यस्तो हुन्छ, सबैजना सबै आफ्नो ठाउँमा छन् होइन, सबैले राम्रै खेल्छन्। अब पाराको चाहिँ कस्तो भने अब विश्वमा चाहिँ सबै डिसएबिलिटी बच्चाहरू जन्मिँदैनन् नि, डिसएबिलिटी भएको छ सबैजना चाहिँ खेल्ने हुँदैन नि त। अनि त्योमा अनुसारले अब सबैजना चाहिँ नेपालमा नि थोरै खेलाडी हुन्छ अनि त्यसपछि इन्टरनेसनलमा नि थोरै हुन्छ। त्यो थोरै भन्दा पनि अब पोलिसा अब अहिले जुन क्वालिफाइड भयो एसियाबाट क्वालिफाइड हुनुहुन्छ हाम्रो, अनि त्यो क्वालिफाइड हुनलाई चाहिँ सबै देशहरूमा चाहिँ सबैको देशहरू आउँछ। तर चाहिँ अहिले चाहिँ यो पाराको पारा ताइक्वान्डो चाहिँ नयाँ हो क्या, तपाईँको नयाँ भने चाहिँ तपाईँको यो चाहिँ 2009 ओल्ड च्याम्पियन सुरु भएको 2009 अहिले आएर चाहिँ अब 2024 चाहिँ टोकियो 2020 चाहिँ पाराओलम्पिकदेखि सुरु भएको, जुन हाम्रो एसियन गेममा पोलिसाले जुन मेडल ल्यायो नि त्यो पहिलोपटक चाहिँ पारा ताइक्वान्डो चाहिँ राखेको, ताइक्वान्डो त्यहाँ राखेर भएर चाहिँ सुरु भएको। र योभन्दा अगाडि चाहिँ पोलिसाले चाहिँ उता बराइनमा चाहिँ एसियन युथ गेम्समा त्यो पनि पहिलोपटक ताइक्वान्डो चाहिँ डेब्यू भएर
चाहिँ पलिसाले गोल्ड मेडल ल्याएको थियो. त्यसैले यो चाहिँ फर्स्ट नयाँ नयाँ अब पछि जेनेरेसनमा चाहिँ अब खेलाडी जनसङ्ख्या बढ्छ, राम्रो प्रतिस्पर्धा आउँछ, धेरै आउँछ मान्छेले, धेरै अब ओलम्पिक पारा ओलम्पिकमा गए राखेपछि झन् इन्भेस्ट गर्ने हुन्छ नि त देशले. अहिले अहिले तपाईँको चाहिँ अब अरू देशहरू धेरै माथि आइसक्यो, अब तपाईँको कोरिया, जापान, चाइना धेरै माथि आइसक्यो, इन्भेस्ट गर्न थालिसक्यो कि. तपाईँको परिवारले चाहिँ कतिको साथ दिइरहनु भएको छ, खुसी हुनुहुन्छ उहाँहरू? हजुर, धेरै नै खुसी हुनुहुन्छ. किनकि फर्स्टमा मेरो टाइक्वान्डो उहाँ मेरो मम्मीले नै हो मलाई फर्स्टमा टाइक्वान्डोमा जानुपर्छ भनेर, किनकि अब डिसेबल भइसकेपछि मेरो मम्मीले चाहिँ नि स्कुलमा पनि म एक वर्ष ढिला नै गएको थिएँ. उहाँको डर थियो कि बच्चाले कसैले केही भन्यो भने फेरि स्कुल जान्दैन कि भनेर थियो. अनि उहाँले चाहिँ मलाई अलिक फिजिकली र मेन्टली स्ट्रङ बनाउनलाई पनि टाइक्वान्डोमा पठाएको हो. अनि त्यहाँदेखि नै अनि स्कुलमा खेले खेले अनि त्यसपछि दोजाङ ट्रेनिङ टेक्वान्डो ट्रेनिङ सेन्टरमा नि गएँ. अनि त्यहाँबाट नै फर्स्टदेखि नै अहिलेसम्म धेरै नै सपोर्ट छ. चाइनामा जुन युनिभर्सिटीमा तपाईँ पढिरहनु भएको छ त्यहाँ तपाईँका साथीहरू अनि तपाईँका गुरुहरूले चाहिँ तपाईँलाई कतिको माया गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ? लाइक म सबै इन्टरनेसनल स्टुडेन्ट्सहरूको बिचमा हो अहिले चाहिँ, डिफ्रेन्ट कन्ट्रिजहरूबाट चाहिँ नि मेरो क्लासमेट्सहरू छ. सो फर्स्टमा चाहिँ उनीहरूलाई थाहा थिएन म टाइक्वान्डो खेल्छु भनेर. अनि त्यसपछि मैले अब एसियन गेम्समा कम्पिट गर्न जान्छु भने उहाँ सबैले सर्च गरेर चाहिँ अनि मेरो लाइक विकिपिडियामा देखेपछि तिमी त सेलिब्रेटी हो भनेर उहाँले चाहिँ अनि धेरै सपोर्ट छ. उनीहरू पनि धेरै प्राउड छ होइन हाम्रो क्लासमेट यस्तो छ भनेर उनीहरूले आफ्नो फ्यामिलीहरूले पनि भन्छ. अनि उहाँको फ्यामिलीहरूले पनि मलाई इन्स्टाग्राममा फलो गर्छ. सो अलि एउटा सेलिब्रेटी फिलिङ चाहिँ नि भइरहेको छ. तपाईँ चाइनिज मिडियममै पढ्नुहुन्छ कि अङ्ग्रेजी मिडियममा? होइन, म इङ्ग्लिसमा पढ्छु तर ल्याङ्ग्वेज पनि पढिरहेको छु. चाइनिज पढिरहनु भएको छ, अलिकति बोल्न लेख्न आउँछ? बोल्न आउँछ. पारा खेलकुदमा प्राय अब पलिसा उहाँ पलिसाजीकै नाम बढी आउँछ होइन, अब उहाँ बाहेक अरूको अरू कुनै विकल्प त्यस्तो छ कि छैन? अरू खेलाडी उत्पादनमा चाहिँ तपाईँले के सङ्घर्ष गरिरहनु भएको छ सर? अब अरू खेलाडीहरू चाहिँ टन्नै छ, हामीसँग खेलाडीहरू टन्नै थियो विगतमा, धेरै खेलाडीहरू छन्. तपाईँलाई मैले भनिहालेँ नि हामीले चाहिँ अब 20 चाहिँ मेडल त देशको लागि दिइसक्यो. 20 पलिसाले चाहिँ 4 मेडल चाहिँ पलिसाले नै लिएर आएको. तपाईँको पलिसाले अहिले अस्ति क्वालिफाइङमा लिएर आएको छ, त्यसपछि तपाईँको चाहिँ एसियन च्याम्पियनसिपमा, एसियन युथ गेम्समा, एसियन गेम्समा लिएर आएको 4 मेडल उसकै छ, र बाँकी 16 मेडल चाहिँ अरू खेलाडीहरूले लिएर आउनुभएको हो. 16 मेडलमा चाहिँ बाँकी सबै खेलाडीहरू चाहिँ अब कोही अब बैठे अब विदेश पलायन हुनुभयो होइन, कोही अब चाहिँ छोडिदिनु भयो, धेरैले छोड्नु भयो. एसियन च्याम्पियनसिपमा जितेको खेलाडीहरू, वर्ल्ड च्याम्पियनसिपमा जितेको खेलाडीहरू, वर्ल्ड ग्रान्ड फिक्समा चाहिँ जितेको खेलाडीहरू सबैले छोड्नु भयो. त्यो भएर चाहिँ अब हामीले अर्को नयाँ खेलाडीहरू पनि तयार चाहिँ मैले पारिरहेको छु. त्यो तयार अनुसारले चाहिँ गइरहेछ. अब छोड्नेलाई चाहिँ हामीले समातेर राख्न सक्दैन र देशले पनि ऊ गर्न सक्दैन. अब सबैजना चाहिँ अब सम्पन्न हुँदैन नि, सबैले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको नै व्यवस्था चाहिन्छ नेपालमा चाहिँ. अब यहाँ काठमाडौँ बसेर खेल्नु परेछ, खेल्ने अवस्थामा चाहिँ काठमाडौँको रुइन तिर्नु पऱ्यो, खाना बस्न तिर्नु पऱ्यो, अनि त्यो अनुसारले जब सु हुँदैन. अनि त्यो त्यस्तो सुविधा नभएपछि उनीहरूले चाहिँ आफैले अब एउटा चाहिँ एक त हात नभएको खेला भयो, अनि अर्को आफू गएर चाहिँ काम गरेर अनि एउटा साथीको रुममा गएर बसेर अनि खेल्नुपर्ने अवस्थामा पीडा. उसले देशलाई मेडल दियो, अहिले पो अब नियमावली बन्यो होला के होला, योभन्दा अगाडि तपाईँको नियमावली सियमावली त्यस्तो चाहिँ अब यो के अरे आफ्नै यो टेक्वान्डो ओल्ड टेक्वान्डोले सञ्चालन जुन च्याम्पियनसिप गर्छ त्यो च्याम्पियनसिप मार्फत दिने भने चाहिँ एउटा सुविधा नदिएर पो नभए त यतिखेर तपाईँको चाहिँ मलाई लाग्छ अझै पलिसा सँगसँगै चाहिँ पेरिसमा जाने अरू 2-3 हुन्थ्यो भने मेरो चाहिँ विश्वास थियो. तर सबैजनाले चाहिँ अब छोड्दै गएपछि चाहिँ आफूले कर पनि गर्न सकेन, उनीहरूको आफ्नो अब प्रब्लम हुन्छ, आफ्नो चाहिँ जिन्दगी हुन्छ. त्यसैले चाहिँ अझै बनाउन चाहिँ मैले नयाँ चाहिँ खोजिरहेको छु, जुन चाहिँ अब आउने चाहिँ 2028 पारा ओलम्पिक तपाईँको चाहिँ अमेरिकामा छ, त्यसलाई सुधा टार्गेट राखेर बनाएर अनि 2026 जापानमा हुने एसियन गेमलाई पनि मध्यनजर राखेर चाहिँ नयाँ चाहिँ खेलाडीहरूलाई चाहिँ गरिरहेको छ. त्यही पलिसाकै चाहिँ पलिसालाई नै किन मान्छेले उयो गर्छ भने पलिसाले ऐतिहासिक रचेको छ नि त. उसले चाहिँ टोकियो 2020 चाहिँ 2 अमेरिकाले सर्बियालाई जितेर चाहिँ 2 एउटा ऐतिहासिक रचेको छ भने, हान्जाउ एसियन गेममा चाहिँ अहिलेसम्म मेडल लिएर थिएन, त्यसमा चाहिँ नेपालले पहिलो चाहिँ मेडल चाहिँ उहाँले चाहिँ एक चाहिँ मेडल दिनुभयो एसियन गेममा. त्यसपछि अब यो
क्वालिफाइड भएर चाहिँ नेपाली अहिलेसम्म पाराबाट क्वालिफाइडै भएको छैन, गोल्ड मेडल सहितको चाहिँ एसियनबाट क्वालिफाइड भएर चाहिँ ओ 212 देशमा खेलाडीहरू क्वालिफाइड गर्दै जम्मा 12 मात्रै क्वालिफाइड गर्दाखेरि 12 भित्र ऊ परेको, त्यो ऊ उसलाई त्यो अनुसारले ऊ एउटा चाहिँ ऐतिहासिक ठानेको हो। अनि एसियन युथ गेममा अहिलेसम्म एसियन युथ गेममा चाहिँ नेपालीहरूले चाहिँ धेरै चाहिँ यो पाराबाट मेडल ल्याएकै छैन। अब यो सरकारले चाहिँ पारा खेलकुदको स्तर उकास्न र पलेसाजी जस्तै सफल खेलाडी उत्पादन गर्न सरकारले के गर्नुपर्छ, सरकारसँग के अपेक्षा छ तपाईँको छोकरीमा? अब सरकारले चाहिँ के भने अब नीति नियम बनाउँदैछ होइन, भविष्यमा बन्छ होला। अब पहिला त अब नीति नियमै चाहिँ नबनिकन त अब हामीले अब एसियन च्याम्पियनसिपमा जित्यो, वर्ल्ड च्याम्पियनसिपमा जित्यो भनेर चाहिँ हामीले त्यो चाहिँ केही माग गर्नलाई चाहिँ पलिसा अब सरकारले पनि अब नीति नियम नै खोज्दो रहेछ नि त। वर्ल्ड च्याम्पियनसिप जितेर के गर्यो नि त भने चाहिँ वर्ल्ड च्याम्पियनसिप तपाईँको चाहिँ वर्ल्ड टेक्वान्डोको सबैभन्दा ठुलो खेल भनेको चाहिँ ओलम्पिक हुन्छ, पारा ओलम्पिक हुन्छ, तपाईँको ठुलो खेल। त्यसपछि त्योभन्दा त्यसलाई चाहिँ ओलम्पिकलाई के भन्छ G20 भनिन्छ क्या, अनि चाहिँ वर्ल्ड च्याम्पियनसिपलाई G14 भनिन्छ, एसियन च्याम्पियनसिप र एसियन गेमलाई G4 मानिन्छ र त्यस्तै G14 लिएर आउने मेडलहरू ल्याउने खेलाडीहरू सबै नै मेरो चाहिँ अहिले कोही छोडेको छन्, कोही आफ्नो घर गाउँमा बसेछन्, कोही कहाँ बसेछन्, त्यसलाई चाहिँ पीडा लाग्छ नि त। त्यो जुन G14 भने चाहिँ ओलम्पिकभन्दा तल एसियन गेमभन्दा माथिल्लो खेलमा त्यसलाई जितेको अवस्था त्यस्तो खेलाडीहरूलाई चाहिँ हौसलाको स्वरूप यसरी पुरस्कार वितरण गर्ने अलिकति त्यसलाई चाहिँ उसलाई चाहिँ यहाँ बसेर चाहिँ वातावरण यहाँ बसिएर खेल्ने वातावरण मिलाइदिएको भए त अहिलेसम्म धेरै राम्रो हुन्थ्यो नि त। अहिलेसम्म झन् पेरिससम्म आइपुग्दाखेरि लगभग चाहिँ 4-5 चाहिँ त्यहाँ जाने पलिसा मात्र होइन त्यहाँ जाने चाहिँ अरू थपिन्थ्यो भनेर चाहिँ मलाई चाहिँ विश्वास थियो क्या। तर अब बनाउँछ होला, अब हेर्दैछ पलिसाले जुन जुन ऐतिहासिक मेडल जित्दै गयो अनि मान्छेलाई चाहिँ पारा खेलकुद छ है, पारा खेलकुदमा के गर्नुपर्छ भनेर त्यसको महत्त्व बुझ्दैछन् त। पलिसा जीतिर जान चाहन्छु, तपाईँ भोलिका दिनमा खेलकुदमै आफ्नो भविष्य बनाउने त्यस्तो सपनामा हुनुहुन्छ कि वा पछि गएर पेसा चेन्ज गर्ने त्यस्तो सोच छ? अहिलेको लागि त स्पोर्ट्स नै हो, किनकि स्पोर्ट्स पर्सनको लाइफ स्प्यान अलिक धेरै हुँदैन। अब जति एज जाँदै गर्छ त्यो जति खेल्नु मन भए पनि त्यो खेल्न सक्दैन। लाइक अब अरू दोजाङ खोल्ने त्यस्तो त छँदैछ, बट मेरो अर्को ड्रिम भनेको चाहिँ एउटा आर्किटेक्ट बन्ने हो। अब ओलम्पिकसम्म मैले मेरो लाइक जर्नी रिजल्ट आएपछि होपफुली म अब मेरो नयाँ ड्रिममा चाहिँ अझै वर्क गर्नेछु। सो नेक्स्ट ड्रिम भनेको आर्किटेक्चर। तपाईँलाई धेरै धेरै शुभकामना छ, अन्तिममा केही छुटेका कुरा छन् भने भन्न सक्नुहुनेछ? अब सबैजना नेपालीहरू चाहिँ मिल्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन, खेलाडीहरूलाई चाहिँ माया गर्नुपर्छ, खेल्ने साथै सङ्घ संस्थालाई पनि माया गर्नुपर्छ र एउटा रुल एन्ड रेगुलेसन अगाडि बढाउनुपर्छ। जुन अब अहिले क्रिकेटले चाहिँ जुन देशलाई चाहिँ देश चिनाइरहेछ, त्यहाँको नेसनल एन्थम बजिरहेछ, त्यस्तै अरू खेलले पनि त्यस्तै बजाओस् भनेर चाहिँ त्यो चाहिँ हौसला बढाउने र नेपाल गभर्मेन्टले नेपाल सरकारले चाहिँ ए अब यो हौसला बढायो भन्दैमा जर्सी लाएर हौसला बढायो भन्दैमा केही हुँदैन, त्यसलाई चाहिँ सेवा सुविधा कसरी चाहिँ खेल्ने वातावरण यहाँ बसेर कसरी उसको चाहिँ भविष्य बनाउने भन्ने हो। जस्तो चाहिँ अब मानौ अब चाहिँ एउटा मानौ एउटा खेलाडी पलिसा अब एउटा होला सम्पन्न होला, तर एउटा खेलाडीले खेल्नु पऱ्यो भने चाहिँ अवस्थामा के छ भने उसले खेल्यो भविष्यमा उसले खेल्ने जेलसम्म उसको फिट ज्यानले जी राम्रोसम्म उसको चाहिँ फिजिकल्ली दिइरहनसम्म चाहिँ खेल्ने हो। त्यो खेल्ने छोडेपछि चाहिँ वार्ड नेक्स्ट वार्ड भने चाहिँ कि आर्मी पुलिसमा जागिर विभागीय टिममा हुनु पऱ्यो कि चाहिँ सरकारले जागिर दिनु पऱ्यो, कि नभए पनि के हुन्छ तपाईँको स्कुलमा गएर चाहिँ एउटा चाहिँ स्पोर्ट्स टिचर बन्नु पऱ्यो। अब एउटा सेलिब्रेटी भइसकेमा जाँदैन, त्यसपछि उसले के हो कि बिजनेस गर्नु पऱ्यो, बिजनेस गर्ने आफ्नो पर्याप्त पैसा त्यो कमाएको पैसा छ भने बिजनेस गर्नु हो, नभए त उसले चाहिँ सोच्ने के हो वैदेशिकै सोध्ने हो, विदेशी पलायन हुने सोध्नुपर्छ। त्यो अवस्थालाई चाहिँ भोलिका दिनमा त्यो अवस्था नआओस् भन्ने हाम्रो कामना हो। हजुर, हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँहरू दुवैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। हजुर धन्यवाद रातोपाती सबैलाई चाहिँ तपाईँहरूलाई र सम्पूर्णलाई यहाँ चाहिँ हामीलाई बोलाइदिनु पऱ्यो त्यसको लागि सम्पूर्णलाई चाहिँ आभार व्यक्त गर्दछ। धन्यवाद। Thank you.